हेलो गाइज वेलकम ब्याक टु माई च्यानल आज चाहिँ म यहाँ साथीहरूसँग ग्यादरिङमा छु अनि म यहाँ अहिले भिडियो बनाइरहेको छु है साथीहरू भ्लग अनि अहिले चाहिँ हामी एकदम ह्यान्डसम गाइज हाम्रो चाहिँ धुको कारण चाहिँ हामी ग्यादरिङ गर्दैछौँ हामी स्कुलको साथीहरू अनि यहाँ चाहिँ हाम्रो हुनुहुन्छ अन्जन कोजु आज उहाँ आउनुभएकोले चाहिँ आज पानी परेको है त गाइज चाँडै आउनुभएकोले चाहिँ होइन अरूले चाहिँ जहिले 8-9 बजे आउँछ तर आज चाँडै आउनु भयो नि त अरू साथीहरू आउनु बाँकी छ होइन त्यस्तो नि होइन अनि अरूभन्दा चाहिँ चाँडै आउनु त्यही भएर चाहिँ ठुलो पानी परेको छ आज अनि सबैलाई म चाँडो आउनु पर्यो भनेर भनेर म फर्स्ट पुगेको थिएँ नि त यहाँ सो अनि यहाँ हुनुहुन्छ हाम्रो पूजा हेलो अनि यहाँ हुनुहुन्छ हाम्रो साथी ह्यान्डसम साथी अनि हाम्रो यहाँ साथी हुनुहुन्छ क्रिस आचार्य अनि हाम्रो अर्को प्रिय साथी वर्षा कपालले चाहिँ आज आउनु भएन अनि दाइले चाहिँ हाम्रो फोटो खिच्दै हुनुहुन्छ मलाई लाज लाग्यो गाइस अहिले चाहिँ गेस्ट प्राइज क्वेसन गर्न गइरहेको छु म चाहिँ साथीहरूसँग ल म यहाँ क्रिसासँगै गर्छु पहिला चाहिँ यो मेरो ओज्मो होइन डिजेआई ओज्मो पोकेट 3 को प्राइस कति जति पर्यो 110 भन्नुहोस् मेरो यो क्यामेराको प्राइस कति जति पर्यो होला त्यस्तो नलेज चाहिँ छैन तर पनि गेस चाहिँ गर्छु होला एराउन्ड 1 लाख जति होला तर लेट्स सी हजुर भन्नु त कति जति पर्यो होला त्यस्तै 80-90 हजार त पर्छ सो मैले त अब यो प्राइस एक्सपेक्टेड त मैले 70 to 80 के एक्सपेक्ट गरेको थिएँ होइन तर अब यसैलाई हाम्रो बजारमा यसै सेल हान्नुपर्छ कतिसम्म चाहिँ बिग्दो रहेछ हेरौँ न होइन यो कुन चाहिँ मोडल हो डिजेआई ओज्मो पोकेट 3 जेसुकै भयो नि तर जान्छ यो एराउन्ड 1 लाखै जान्छ है उनीहरू सबैले गेस गरेको लगभग मिल्यो यो मेरो साथीले चाहिँ होइन म सब्सक्राइब गरेको रहेनछ यस्तो छ साथी भएको त्यो साथी बल्ल सब्सक्राइब गर्दैछ है साथीहरू अलरेडी सब्सक्राइब है यस दिस इज माई युट्युब च्यानल गाइस अलरेडी सिमरो नोटिफिकेसन आयो तिम्रो ल भाइ थ्याङ्क यू सो मच गाइस हियर्स द फलोइङ्स so tasty, so delicious. Whoa guys, मिठो So guys, हामी चाहिँ सबैजना भेला भइसकेका छौँ होइन भेलै भनेको हो के साथी के भने अनि हाम्रो साथीहरू पनि सबैजना आइसकेको छ अनि वी आर गोइङ टु ह्याभ आवर डिनर यतिको सक्छ त अनि कसैले पनि सक्छ We are chilling with our schoolmates, so we are having our dinner. म चाहिँ अलिकति बिमार पनि छु त्यसैले यस्तो देख्न सक्नुहुन्छ म आज होइन साथीले खुवाउँदै भन्दा वर्षाले हेरिरहेको हो भने चाहिँ वर्षाले मासु भात मिस गर्दैछ है गाइस कोही खुवाउँ न साथीहरू मलाई यस्तै माया गर्छ होइन मेरो साथीहरूले मलाई मायाले बोलाउनु पनि पर्दैन होइन मेरो प्रिय साथीहरूले माया गरेर पुग्छ मलाई चाहिँ सबैले एक थाल खाएको छ यहाँ हाम्रो साजन गर्दै साथीले चाहिँ ओन्ली फ्रुट्स मैले भनेर मात्र यहाँ मोमो एउटा खाएको छ है गाइस सिलर इज माई फेभरेट वान होइन जङ्गहरू चाहिँ भएको भए चाहिँ रमाइलो So hello guys, at the end of the day हाम्रो यो मुगलानमा हाम्रो डिनर सकाएर हामी एकछिन नाचेर हाम्रो साथीभाइहरू एकछिन रमझम गर्दै आजको दिन यहीँ समाप्त गर्न चाहन्छु मी माई सेल्फ अन्जन कोजु है थ्याङ्क यू सो मच फर टुडे
हाम्रो साथीभाइहरूलाई पनि धेरै धेरै धन्यवाद छ स्पेसली थ्याङ्क यू सो मच सरू फर दिस स्पेसल क्यामेरा इन फ्रन्ट अफ मी होइन सो गाइज अब चाहिँ हामी यहाँबाट जान लाग्छौँ सबैजना रेडी भएर हामी निस्क्यौँ अब घर जान लागेको छौँ गाइज थ्याङ्क यू फर वाचिङ गाइज आजको लागि यति नै भयो मेरो ब्याट्री पनि लो भइसकेको छ सो द्याट्स इट बाई बाई